यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नसक्नुमा राजनीतिक अस्थिरता र बाधक पक्ष राज संस्था या दरबार भयो बारम्बार औँलो ठड्याउने तत्कालीन राजनीतिक दलहरू, त्यसका अगुवाहरूले उठाएको यो प्रश्न 62-63 देखि हिसाब गर्नु भने 15 वर्ष भएछ नेपालको राजनीतिले एउटा कोर्स लिएको। के नेपालको राजनीतिले स्थायित्व प्राप्त गर्यो, यही अन्तिम हो कि अरू मार्ग तय गर्न सक्छ? राजनीति हो कि? र नेपालको सन्दर्भको कुरा गर्दा कम्युनिस्ट हौँ भन्नेहरू 8 लाख भन्दा बढी, नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै त्यति दाबी गर्छ, आफ्नो पार्टी कार्यकर्ता सक्रिय सदस्य रहेको दाबी गर्छ। अर्को पार्टी छ प्रमुख प्रतिपक्ष भन्ने नेपाली काङ्ग्रेस, ऊ झन्नै 4 देखि 6 लाखको हाराहारीको दाबी गर्छ। अरू साना खुद्रा मसिना पार्टीहरूको कुरा गर्दाखेरि त एज ए होलमा धेरै ठुलो सङ्ख्यामा नेपालमा राजनीति गर्ने मानिसहरूको यो गुजारा राजनीतिको माध्यमबाट चलेको अर्थ लाग्छ। देशको सर्वाधिक ठुलो हिस्सा राजनीतिको माध्यमबाट त्यसमा गुजारा गर्छ। तर राजनीतिले चाहिँ के बाटो तय गर्यो त? हो के हुनु पर्थ्यो के भइरहेको छ? विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा बताएँ। नेपालको राजनीतिको कुरा गर्दा बिपीले नेपालमा विश्वेश्वर प्रसाद कोइरालाले नेपालको राजनीतिक शक्तिको कुरा गर्दा 3वटा शक्तिको व्याख्या गर्नुभयो। 3वटा शक्ति छन् नेपालको राजनीतिक सन्दर्भमा भन्नुभयो। एउटा राजा एउटा शक्ति हो, अर्को काङ्ग्रेस हो र तेस्रो भारत हो। 3वटा शक्ति मध्ये 2 शक्ति जता मिल्छ तेस्रो शक्ति कमजोर हुन्छ। त्यो बिपीले आफ्नो जीवनकालमा बेहोरेको सायद त्यो प्रमाणित भयो। 46 सालको एक खाले राजनीतिक परिवर्तन अनि 62-63 को हेर्दा पनि एक खाले परिवर्तनलाई कता कता आधार मान्न सकिन्छ। तर बिपीले त्यसबेला यो देशका कम्युनिस्ट पनि हुन्छन्, कम्युनिस्ट राजनीतिक शक्ति हो भनेर कहिल्यै उहाँले स्वीकार्नु भएन र सहयात्रा पनि गर्नु भएन। नेपालको अहिलेको सन्दर्भको कुरा गर्दा नेपालमा राजनीतिक शक्ति भनेर कतिवटालाई भन्न सकिन्छ? यसै एउटा राजनीति शास्त्रीको नजरमा मैले यहाँलाई एउटा स्वतन्त्र राजनीति शास्त्रीको रूपमा पनि बुझ्ने प्रयास गर्छु। के देख्नुहुन्छ? मैले यहीबाट सुरु गरेँ, तमाम जिज्ञासाहरू छन्, क्रमशः म उठान गर्ने प्रयास गर्छु। कृपया। थ्याङ्क्स। अब बिपी बाबुको त्यो जुन माने एउटा ट्रायङ्गुलर फोर्सको कुरा गर्नुभयो नि, मलाई के लाग्छ भने त्यो अहिले आउटडेटेड भइसकेको छ। पहिलो कुरा मुद्दा एक। दोस्रो, उहाँको त्यो ट्रायङ्गलमा राजा, कङ्ग्रेस र भारत भन्नुभयो। हिमाल पारी उहाँले त्यहीँ हेर्नुभएको थियो, तर त्यो चिन चाहिँ भनौँ न जुन बेला उहाँ बित्नुभयो 37 साल 38 सालको कुरा हो यो। हामी चाहिँ त्यो शोभायात्रामा पशुपति घाटमा पनि गएको थियौँ। त्यो बेलामा चाहिँ चिन चाहिँ महाशक्तिको रूपमा नै रिजनली पनि धेरै ठुलो शक्तिको रूपमा उदाउन अलिअलि बाँकी नै थियो, किनभने आर्थिक उदाइसकेको थिएन, उदाउन लागेको थियो भनौँ न, उदाउन सक्छ भन्ने धारणा बनाउन सकिन्थ्यो। त्यो क्षितिजमा आइसकेको थियो सायद है। त माओको जुन एरा हो त्यो चाहिँ झन्डै सकिन लागिसकेको थियो। त त्यो कन्टेक्स्टमा चाहिँ मलाई के लाग्छ भने उहाँको जुन त्यो ट्रायङ्गुलर
ट्रायड भनौँ, त्यो ट्रायडको मात्रै त्यसबाट अहिले धेरै कुराहरू चेन्ज भइसकेका छ। त्यस बेला उहाँले गरेको विश्लेषण नै ठिकै थियो कि गलत थियो? अनि तत्कालीन रूपमा केही सही थियो, म पुरै सही त म भन्दिनँ, तर किन उहाँ त अब विश्लेषक पनि हो र एक्टिभ पनि हो नि राजनीतिमा सक्रिय रूपमा, त्यो दुवैको सङ्गम थियो उहाँको, र साहित्यकार पनि हो, भनौँ न पहिलो श्रेणीकै साहित्यकार जस्तै मान्छु म उहाँलाई। उहाँको धेरै त मैले पढाएको छैन, तर प्रख्यात पनि हुनुहुन्थ्यो त्यो हिसाबले, लेखनमा चिन्तनमा होइन, र कर्ताको रूपमा राजनीतिकर्ताको रूपमा पनि। तर त्यहाँ कुरा के थियो भने त्यो बेला पछि अब धेरै ठुलो प्याराडाइम सिफ्ट म भन्छु त्यसलाई, प्याराडाइम सिफ्ट भइसकेको छ विश्वमै। त्यो प्याराडाइम सिफ्ट भनेको के भनेको विभिन्न भ्याल्युजहरू, प्रिन्सिपल्सहरू, पर्सेप्सनहरू, स्ट्रेटेजीहरूको एउटा यति ठुलो अहिले प्याराडाइम सिफ्ट भएको छ, एउटा धरातलबाट अर्को धरातलमा जाने है र अवलोकन गर्ने प्रणाली नै अहिले सिफ्ट भएको छ। अब त्यसमा धेरै कुराहरू छन्, 20औँ-22औँ त्यस्ता भ्यारिएबलहरू छन् जुन मैले आफ्नो एनालिसिसमा दिने गर्छु। त्यसलाई मैले युनिभर्सल ट्रान्जिसन अफ प्याराडाइम्स, छोटकरीमा त्यसलाई म युटप भन्ने गरेको छु छोटकरीको लागि। युनिभर्सली नै भइरहेको छ यो, हामीले मात्रै यहाँ के अरे यो त्यो भोग्ने कुरा होइन। सेक्युरिटीमा फर इन्स्ट्यान्स, ह्युमन राइट्समा फर इन्स्ट्यान्स, ह्युमन राइट्सका चावडा जेनेरेसन आइसके। पहिले हामी एउटै जेनेरेसनको कुरा गर्थ्यौँ नि त हो। मैले त्यसै कारणले भने भ्याल्युज, प्रिन्सिपल्स, स्ट्रेटेजिज, पर्सेप्सन्स, भिजन्सहरू यी जम्मै चेन्ज भइरहेछन्। अब भिजन चेन्ज भएपछि त तपाईँको ऊ पनि चेन्ज गर्नु पऱ्यो, तपाईँको स्टडी पनि चेन्ज गर्नु पऱ्यो होइन, आयाम नै चेन्ज हुन्छ। त्यसै कारणले अब त्यो बेलाको जुन प्याराडाइम थियो त्यो चाहिँ अहिले सिफ्ट भइरहेछ नम्बर 1। त त्यो ट्रायङ्गुलर त्यो ट्रायड चाहिँ अब काम गर्दैन, त्यो आउटडेटेड भइसक्यो। र अहिले चाहिँ मिनिमम पनि के छ भने मलाई के लागिरहेको छ, चावडा महाशक्तिको उदय भइसकेको छ अहिले, क्वार्टेट भनौँ होइन। अब त्यो चतुष्पाद भनौँ संस्कृतमा, अरू पनि शब्द प्रयोग गरौँ, त्यो आफ्नो उसको कुरा हो। विश्व सन्दर्भमा चारवटा विश्वमा यिनी आइसकेका छन्। तब यो एउटा क्वार्टेट भनौँ या क्वाड भनौँ, यो मैले फेरि पश्चिमको क्वाड होइन हो, जसमा यो एमसिसीको क्वाड मैले भने होइन। उत्तरतिर चाइना, दक्षिणतिर भारत, यी फेरि सिभिलाइजेसनल पावर हुन्, यी चाहिँ सभ्यताका शक्ति हुन्। यिनीहरू चाहिँ अमेरिका जस्तो एउटा भनौँ धेरै मुल्कबाट आएर ग्रेभिटेसनल फोर्सले जन्मिएको त्यो होइन 300 वर्षभित्र, यो चाहिँ हजारौँ वर्षको प्रडक्ट हो। त्यस हुनाले वी हेभ टु लुक एट बहुत राम्रो मिहिन ढङ्गले कृपया वी हेभ टु लुक एट चाइना एन्ड इन्डिया नट ओन्ली फ्रम द प्रिजम अफ जनरल युनिभर्सल यो इन्टरनेसनल पावर भन्दा नि माथि सभ्यता हुन्छ क्या। सभ्यताले पावरहरू जन्माउने, पछि पावरले सभ्यता जन्माउने होइन। त्यसै कारणले यदि कुरा यदि हामी मान्छौँ भने हामीले एउटा के बुझ्नु पऱ्यो भने चारवटा युनिभर्सल पावरको कुन कुन भन्नुभयो त? त्यसमा त चाइना भइहाल्यो हाम्रो नजिकमै, दोस्रो इन्डिया भइहाल्यो, अनि तेस्रो तपाईँको अमेरिका भयो होइन, अनि त्यसपछि पछाडि एउटा छ त्यहाँ, त्यो भनेको रुस हो। र रुस चाहिँ जहिले पनि यो ब्याकग्राउन्ड फोर्सको रूपमा युरोपमा मात्रै होइन, क्युबामा मात्रै होइन 1961-62तिर होइन, उसले त हेमिस्फेरिक ट्रान्सफर आफूलाई गरेर त्यहाँ जुन उसले त्यहाँ मिसाइलहरू राखेको थियो त्यसले के देखाउँछ भने उसको शक्ति चाहिँ 19औँ शताब्दीमा पनि थियो, 20औँमा पनि थियो, 21औँमा पनि थियो। युरोपलाई अलग अलग रूपमा शक्तिको रूपमा हेर्न सकिने स्थिति अहिले त्यो केटाकेटी अहिले शैशव अवस्थामै छ भन्छु म। अझ म त के भन्छु भने मान्छेले व्यङ्ग गरेर के भन्छन् भने यु पनि कुनै पावर हो र, त्यो त एउटा कङ्ग्रिगेसन अफ स्टेट्स हो, दे आर मोर डिभाइडेड देन युनाइटेड। अब हेरिहाल्नु भाग्यको भाग्य युरोपमा के हुन्छ अब 10 वर्षपछि अब अरू पनि जान सक्छ, त्यति सहिलो छैन। युनियन भनेको सहिलो छैन, डिभिजनबाट सहिलो होला, टुक्र्याउन सजिलो छ, त्यो नेगेटिभ चिज हो। जोड्न त्यो यो धेरै प्रयास भएको छन् वर्ल्डभरिमा। नेपालको सन्दर्भमा त्यो तागतको कुरा गर्दा हजुर हामीले पश्चिमा देश खास गरी अमेरिका र भारतलाई एकै ठाउँमा हेर्न मिल्ने कि नमिल्ने, किनभने अमेरिका र भारत बिचको जुन खालको सामिप्यता छ, अमेरिकीहरूले भारतीय नजरबाट हेर्ने जो दृष्टिकोण विगत लामो समयदेखि बनाएको, अहिले पनि कुनै त्यस्तो म्यासिभ डिसिजन गर्नु पर्यो भने भारतीय चक्षुबाट नै प्रायः हेरिन्छ भन्ने मान्यता कतिपय राख्दा रहेछन्। यसलाई अलग रूपमा हेर्ने कि नहेर्ने? उनीहरूले हेर्छन्। त्यस्तै अमेरिकाले चाहिँ नेपाललाई पनि हेर्नु पऱ्यो भने भारतको उसबाट हेर्ने, चाइनाले हेर्नु पऱ्यो भने भारतकोलाई दृष्टिकोणले पनि अघि हेर्ने। तर त्यसमा उनीहरूले के बिर्सिन्छन्, सायद बिर्सनु होला, तर मलाई लाग्छ दे युजली फर्गेट द्याट। मान्छेको आँखाभित्र रेटिनामा एउटा ब्लाइन्ड स्पट भन्ने हुन्छ क्या, ब्लाइन्ड स्पट। हामी पढ्थ्यौँ एनाटोमीमा, मैले अलिअलि बल्ल बुझ्न थालेको छु वाट इट मिन्स।
त्यो ब्लाइन्ड स्पट भनेको तपाईँमा अन्तर्निहित रूपमै कुनै कुरामा हेर्दाखेरि आफ्नै भित्रबाट पनि एउटा अन्धत्व हुने रहेछ क्या। अन्धत्व भनौँ, त्यो ब्लाइन्ड स्पट हो त्यो वास्तवमा, त्यो त छँदैछ। त्यो अन्धोपनमा अर्को अन्धोपन के जोडिन्छ भने तपाईँले केही कुरालाई हेर्दाखेरि पानीबाट हेर्नुभयो भने त्यो त रिफ्र्याक्सन हुन्छ, हेर्नुहोस् बाङ्गिन्छ नि, त्यो कुनै चिज पानीमा राख्नुहोस् अनि हेर्नुहोस्। त्यसमाले जुन माध्यमबाट तपाईँले हेर्नु भएको छ त्यसलाई डिफ्र्याक्ट या रिफ्र्याक्ट गरेको छ कि छैन, इट मेक्स ए ह्युज डिफरेन्स। त्यसमाले नेपाललाई दिल्लीको आँखाबाट होइन, चाइनालाई भारतको आँखाबाट होइन, त्यसले एज मच ट्रान्सप्यारेन्सी एज सुड बी युज हेज टु बी द प्र्याक्टिस। त्यो हुँदैन जेनरली। त्यसरी नहेरोस् भन्ने हाम्रो चाहना कि भारतको चक्षुबाट अमेरिकाले हेर्दैन भन्ने के देखिन्छ अहिलेको सन्दर्भमा? उसले हेर्ने गर्छ हेर्नलाई, किनभने उसले त त्यहाँ भारतको स्टेक पनि जोडेर हेर्छ त्यहाँ, त्यसपछि नत्र वासिङटनबाटै हेर्थ्यो नि त उसले सोझै। त्यहाँ कारण छ नि त। हो त्यो यो कुरा जुन छ नि अर्काको आँखाबाट लेन्सबाट हेर्दाखेरि तपाईँको छवि, तपाईँको जुन रियालिटी हो त्यो धमिलिन्छ क्या, त्यहाँ रिफ्र्याक्सन हुन्छ, रिफ्र्याक्सन त्यहाँ इन्भाइरेबली इट इज देयर। सो इफ इट इज टु अभोइड द्याट काइन्ड अफ रिफ्र्याक्सन देन द लिस्ट थिङ द्याट इट क्यान डु or हेज टु डु मस्ट डु इज लुक थ्रु ट्रान्सप्यारेन्ट एउटा नेपालको सन्दर्भमा चाहिँ कुरा गर्दा कतिवटा शक्ति, मैले अघि बिपीको विषयलाई उद्धृत गर्ने प्रयास गरेँ, कतिवटा शक्ति नेपालको आन्तरिक राजनीतिमा त्यसलाई शक्तिको रूपमा हामीले बुझ्नुपर्छ। आन्तरिक राजनीतिमा नेपालको सन्दर्भमा चाइना त भइहाल्छ, हामीले इच्छा गरे पनि नगरे पनि ऊ त नजिकको छिमेक हो। आन्तरिक शक्तिमा उसले डाइरेक्ट इन्डाइरेक्ट प्रभाव पारिरहेकै छ, 100औं वर्षदेखि नै पारिरहेको। त्यसलाई त्यो कम्युनिस्टको पोल्टोबाटै हेर्ने कि अलगबाट? त्यो आवश्यक छैन। अब त्यो चाइना इज इट रियली कम्युनिस्ट स्टेट भन्ने कुरामा पनि अब दुविधा। मतलब नेपालको आन्तरिक कम्युनिस्टहरूसँगको सहयात्रा त्यसकै पोल्टोभित्र उसले राखेको खल्तीको भित्र हेर्ने कि कसरी भन्नु खोजे? होइन, त्यो चाहिँ उसले चाहिँ भने विभिन्न स्ट्रेटेजी उसले चाहिँ युज गरिरहेछ इन द कोर्स एज अफ सेन्चुरिज होइन। अब अहिले भन्यो भने 1949 पछि उसले आफ्नो एउटा के अरे के भन्ने एउटा हेर्ने जुन आउटलुक हो त्यो चेन्ज गरिसक्यो। उसले साइलेन्टली हेरिरहेको थियो, अलि न्युट्रली हेरिरहेको थियो सकेसम्म, मैले पुरा न्युट्रल भने होइन। र उसले चाहिँ भनौँ न मोनार्कको आँखाले हेरिरहेको थियो पहिले, किन मोनार्की भनेको स्टेबल पावर थियो पहिले फर सेन्चुरिज। र चाइनाले चाहिँ युज गर्ने अथवा बेजिङले युज गर्ने र दिल्लीले युज गर्ने जुन चाहिँ एउटा तरिका छ नि स्ट्रेटेजी, त्यो अलिक फरक छ, फन्डामेन्टल डिफ्रेन्ट छ। र त्यो हामीले बुझ्छौँ कि बुझ्दैनौँ भन्ने कुरा हो। चाइनिजहरूको एउटा गेम हुन्छ हाम्रो चेस जस्तै, यताको चेस जस्तै। उनीहरूको त्यो टेक्निकै फरक रहेछ। उनीहरूको पर्पस के छ भने इमिजिएटली गएर डिफिट गर्ने होइन राइभललाई, त्यहाँ शाहमात भन्ने कुरा हुँदैन, शाहलाई मात दिने चेसमा त्यो छ। तर तिर्नुमा त्यो त्यसमा गो भन्ने हो। मैले पहिले सिक्न खोजेको थिएँ रसा जाँदा, के अरे अमेरिका जाँदाखेरि अस्ट्रेलियाबाट आएका मेरा साथी म्याथमेटिक्स टोपोलोजीका स्कलर, अब मलाई थाहा पनि थिएन। डु यु नो द चाइनिज प्ले दिस काइन्ड अफ गेम एन्ड ही ट्राई टु डेमोन्स्ट्रेट। अनि मलाई अनौठो लाग्यो, मैले सुने पनि थिइनँ। अब त्यो पछि मैले अलि त्यो भनेको के आम दर्शकलाई अलिक बुझ्ने गरेर बताइदिनु त। पछि बुझ्दाखेरि के चिनिया गेम, हजुर चाइनिज गेम, त्यो उनको राष्ट्रिय स्तरको गेम हो एउटा। त्यो उनको क्यारेक्टरसँग म्याच गर्छ, मिल्छ वास्तवमा। दुश्मनलाई घेरेर मार्ने होइन, घेरेर मार्ने जस्तो बाघचालको जस्तो भएन, त्यसलाई सिद्ध्याउने होइन, त्यसलाई आइसोलेट गर्ने एउटा उनीहरूको स्ट्रेटेजी त्यो छ। र तिनीहरूकोमा भाइलेन्स भन्ने कुरा त्यति छैन वास्तवमा। भाइलेन्स भन्ने कुरा युज मिनिमम अफ भाइलेन्स बट एचिभ योर अब्जेक्टिभ, द्याट्स वाट दे ट्राई टु डु। विभिन्न उसमा जस्तो इक्जाम्पल 1979 भियतनाममा उनले एट्याक गरे, तर उनले के झापड दिए जस्तो भयो क्या। दे जस्ट वान्टेड टु लेट इट ह्याभ ए पेडागोजिक भ्याल्यू, सिकाएको चड्कन दियो सर्यो। इन्डियामा दे केम होइन, झन्डी तपाईँको उहाँसम्म आएका थिए नि, तपाईँको यो गौहाटी माथि के अरे त्यहाँ तेजपुरको छेउछाउमा आइसकेका थिए। ह्याड दे रियली वान्टेड मेबी दे वुड हेभ स्टेड देयर फर क्वाइट सम टाइम, धेरै नभए तापनि, बट दे डिड विथड्र। उनीहरूले बेला पनि गरेको छ यो कुरा। उसुरीमा पनि सायद त्यस्तै भएको छ जस्तो लाग्छ। उसुरीको मैले अध्ययन गरेको छ 1969 जो बिजेपी रसा होइन। तर अब लडाइँको फ्रन्टमा उनीहरूले एक्टिभली कसरी ब्याटल गरिरहेको थियो त्यो हामीले चाहिँ बुझ्न सकेका छैनौँ राम्रोसँग। देयर इज सर्टन प्याटर्न, त्यो प्याटर्न छ त्यहाँ, त्यो प्याटर्न हामीले बुझ्नु पऱ्यो। त हामीले चाइनिज युद्धकलाबाट या स्टडीबाट यदि हामीले केही गरी राम्रोसँग बुझ्न सक्यौँ भने हामीलाई पनि धेरै फाइदा हुन्छ जस्तो लाग्दछ, नम्बर 1। नम्बर 2, जापानको चाहिँ एउटा राम्रो के छ भने कम्युनिटीमा कन्फ्लिक्ट भयो भने कसरी त्यसलाई म्यानेज गर्ने, जापानिज आफ्नै किसिमको छ हेर्नुहोस्।
तपाईँले सुन्नुभएको छ होला सायद, मलाई थाहा छैन, मैले उहिले सुनेको। के सुनौ त? मैले एकदम के छोटकरीमा सुने कृपया, म नेपालकै सन्दर्भमा होइन, केन्द्रित हामीले रहन काम चाहन्छु। लाग्ने कुरा हो त्यो। माओवादी मुभमेन्ट जुन बेला पिकमा थियो भनौँ न 2001तिर 2तिर जुन बेला यो इमर्जेन्सी वाज क्ल्याम्प डाउन होइन, त त्यही बेला कुरा पनि भइरहेको थियो। मैले भनेको पनि थिएँ एकजना हाम्रो अग्रजलाई, दाइ जापानिजहरूको एउटा गजबको एउटा कम्युनिटी म्यानेजमेन्ट यो क्या कन्फ्लिक्ट म्यानेजमेन्ट टेक्निक छ अरे, यदि नेपालबाट गएर कसैले सिकेर ल्याएको हामीलाई काम लाग्थ्यो होला नि भनेको थिएँ। त्यो कस्तो रहेछ भने उनको लिटिगेसन रेट पनि धेरै कम छ अरे, झगडा गर्ने क्या त्यो एकदम भिजेबी अमेरिकन्स उनीहरूको पनि वकिल त नभएको होइन, झगडा त त्यहाँ पनि हुन्छ, तर तिनीहरू पर पपुलेसनको युनिटमा भनौँ 1000मा कति वकिल छन् भन्ने हो भने उनीहरूको चाहिँ कम छ, त्यहाँ 4-5 गुणा कम छ। हेर्नुहोस्, दे स्टिल म्यानेज भने उनीहरूको त्यो तलैदेखि चाहिँ द्वन्द्वलाई कसरी म्यानेज गर्ने होइन, जापानिजको कला अनि चाइनिजको चाहिँ युद्धमा कसरी चाहिँ बार्गेन गर्ने, नेगोसिएट गर्ने अथवा त्यस्तै यस्ता कुराहरू, तिनीहरू कुराहरू भयो नि। एउटा द्वन्द्वलाई म्यानेज गर्ने, हामी द्वन्द्वमा पऱ्यौँ, एउटा युद्ध कसरी गर्ने, त्यो अर्को नेगोसिएट कसरी गर्ने, यी कुराहरू चाहिँ राज्यले सिकाउनुपर्छ, सिक्नुपर्छ। जनमा हामी चाहिँ अभ्यस्त भइसकेका छौँ जापानिजबाट अथवा जापानबाट। त्यो कल्चर सामाजिक बनोटहरू विभिन्न कारणले नि काम गरेको हुनसक्छ, तर परम्परागत। अनि एकजनाले नाउँ नभनौँ, एकजना म उहाँले धेरै आदर गर्छु, उहाँले पनि भन्नुभयो ल तिमी जान्छौ त त्यो लिएर आउँछौ त जापानबाट, जुन बेला भन्छौ म टिकट काटिदिन्छु काठमाडौँ टु ओसाका एन्ड टु एन्ड फ्रो होइन। दाइ मैले यो जिस्कियाको होइन, मैले त एउटा सजेस्ट गरे हो, थ्याङ्क्स फर यर अफर, जसले गएर सिकेर आए पनि हुन्छ। मैले अस्ति भर्खर मैले सुने करिब केही महिना अगाडि जेनरल बालानन्द शर्माजी, जसलाई यहाँ धेरैले चिन्छन्, उहाँले भन्दै हुनुहुन्थ्यो म्यानमारबाट आजको म्यानमारबाट केही जेनरलहरूलाई बोलाएर यहाँ उहाँले एउटा कन्फरेन्स गर्नुभएको छ। हेर्नुहोस् किन आयो त जापानका यो बर्माका, दे वान्टेड टु लर्न हाउ यो माओइस्ट मुभमेन्टलाई नेपालले म्यानेजमेन्ट गर्यो, किनभने उहाँको काचिनहरू छन्, शानहरू छन् सानो स्टेटमा होइन, उनको चाहिँ त्यो करेनहरू छन्, 50औं वर्षदेखि उनको चलिरहेछ द्वन्द्व, तर सकेका छैनन्। भारतको छत्तिसगढतिर तपाईँलाई थाहै छ नक्सलाइट छ, अहिले कति भइसक्यो, 40औं वर्ष भइसक्यो, तर सकेका छैन। अब नेपालले कसरी हो, हाउ डिड इट म्यानेजिङ द माओइस्ट, यो त एउटा हिस्टोरिक एउटा हो। अब कतिले भन्छन् यो तपाईँले भनेको बालानन्दजीलाई गर्ने भने सरेन्डर गरे त भइहाल्छ नि, सबै चिज दिएपछि म्यानेज भइहाल्छ नि भन्ने त्यति सहिलो छैन, त्यो कुरा त्यति सहिलो छैन। सबै चिज दिएपछि उनको जुन कन्फ्लिक्ट इन्टेन्सिटी त्यसमा त कमी आएछ नि। अब जस्तो सिके राउतजीकै विषयमा कुरा गरौँ होइन, सिके राउतजीको जुन चाहिँ एउटा एसर्टिभनेस थियो त्यो त इट हेज डिक्लाइन नि। अहिले केही कुरामा त मेन स्ट्रिम त उहाँ हुनु भएको छ नि, सम्झौता त भयो नि, त्यो सम्झौता हुनु भने कुरा सानो कुरा होइन, सम्झौता जो पाइले गराउनु सक्दैन। त्यो विषयमा आई डु गिभ क्रेडिट टु द प्रेजेन्ट रिजिम। मैले वास्तव एक्सपेक्ट गरेको थिएँ यति छिटो हुन्छ भनेर। म सिके राउतजीको घरैमा पुगेको छु 70मा, किन हाम्रै जिल्लामा हो मधेबा भन्ने गाविसमा। हेर्नु तर सम्झौता गरी सिके राउत कहाँ कुन दुल्लोभित्र छन् भन्ने पोलिटिकल केही औचित्य पुष्टि गरेन। ठिक छ, म यो यहाँसँग नि त नेपालको सन्दर्भमा कतिवटा राजनीतिक शक्तिलाई मान्ने, नेपालको आन्तरिक राजनीति कतिवटा शक्ति भनेर मलाई लाग्छ। अब यो शक्तिको माने पराभव होइन, मतलब धुरी एउटा त्यो बलवान शक्ति बलियो प्रोसेस हो, त्यो पोइन्ट इभेन्ट होइन, एकपटक भएर छट्ट निक्लिने अनि जाने त्यस्तो हुँदैन। त्यो माने उदय हुन्छ, केही समय रहन्छ, फेरि त्यो पराभव पनि हुन्छ, त्यो पनि अस्त पनि हुन्छ, त्यो हेरेको फेजेस हुन्छन्। त्यो हेर्ने हो भने मलाई लाग्छ अहिलेको उसमा चाहिँ चाइना एउटा भइहाल्यो, दक्षिणमा इन्डिया भइहाल्यो, अब पर भनौँ ओभरसिजमा अहिले त अब ब्रिटेन अस्ताइसक्यो, ब्रिटेनको त्यस्तो छैन, त्यो ठाउँमा अमेरिका आइसकेको छ, अमेरिका रहन्छ केही समय है। अनि युरोपबाट मलाई लाग्छ अहिले पनि दुईवटा आउँछन्, जर्मनी त हुन्छ ठुलो, तर जर्मनीकै उसमा कम्पिटिसनमा चाहिँ रसिया अहिले एउटा राइभल रहन्छ। त्यसले बेसिकली युरोपियन युनियनले हामीले शक्ति माने पनि नमाने पनि चारवटा त भइहाल्यो नि। रसिया जसले आधा एसिया खाएको छ, अलमोस्ट 1/3 युरोप खाएको छ, त्यसलाई हामीले चाहिँ इग्नोर गर्न मिल्दैन। त्यो अहिले चाहिँ उसमा छ, अहिले ब्याकग्राउन्डमा छ। तर नबिर्सौँ पुटिन जस्तो मान्छे त्यहाँ अहिले भनौँ 20औं वर्षदेखि छ। उनको बायोग्राफी मैले अस्ति अलिकति हेरेको थिएँ, मलाई त्यति थाहा थिएन। त्यो पुटिनकै कारण मात्रै सम्भव भएको छ कि अरू होइन हुँदा पनि सम्भव? पुटिन त एउटा त्यहाँ एलिमेन्ट एक्टर हुन्। त्यहाँ चाहिँ अब धेरै कुराहरू छ, त्यहाँ एउटा रसियन एउटा झन्डै सभ्यताकै नै रूपमा लिन सक्छौँ रसियालाई पनि हामीले, एउटा नट कम्पेयर टु इन्डिया अर पाकिस्तान चाइना, त्यो चाहिँ होइन।
तर त्यसमा यिनीहरूलाई म सिभिलाइजेसन पावर भन्छु क्या, सभ्यता शक्ति, सिभिलाइजेसन पावर हुने यिनीहरू चाहिँ सिभिलाइजेसन पावर होइन वास्तवमा एक्ज्याक्टली। इफ यु गो बाई द डेफिनेसन, त्यसमाले त्यसरी हेर्दाखेरि चाहिँ यो सभ्यताका शक्तिका रूपमा दोहोडा, अनि यतातिर चाहिँ अमेरिका भयो 300 वर्षभित्रमा जन्मेको, र रसा जुन चाहिँ त्यहाँ 1000 वर्षदेखि नै छ है। त त्यो हिसाबले अब जर्मनी चाहिँ र युरोप युनियन के हुन्छ भनेको त्यो त ब्रेक्सिटले देखाउला अब होइन। ब्रेक्सिट हामीले हेर्नुपर्छ, त्यो युनाइट भइरहेछ तर एक्ज्याक्ट युनाइटै भइसकेको छैन। 27-28 कन्ट्री छन्, इट्स नट इजी रियली। हामीले यदि यो फिसन र फ्युजन भन्ने गर्छु म राज्यहरूको, त्यस्तो धेरै ठाउँमा भएको छ। सेन्ट्रल अमेरिकामा पनि भएको छ, मिडल इस्टमा पनि भएको छ, र जस्तो कतारले अहिले पनि चाहन्छ, कतार स्टिल वान्ट्स टु गेट इन्टु सम काइन्ड अफ फेडरेसन। देयर हेभ बिन सो मेनी एफर्ट्स बट दे हेभ नट बिन सक्सेसफुल सो फार। इच्छा त छ युनाइट हुने होइन, आसियान जस्तो भनौँ न, आसियान रूपमा हुनसक्थ्यो। तर यो एकातिर अहिले अर्कोतिर एउटा एसियाको अफ्रिकामा चाहिँ अफ्रिकन महादेशमा हुनसक्छ केही वर्षमा त्यहाँ एउटा उनीहरू अहिले जुन पूर्वी अफ्रिकामा जुन एउटा भने शक्ति जन्मिरहेछ त्यो बढेर गयो भने त्यहाँ एउटा फेरि अर्को ठुलो महाशक्ति हुन्छ, अर्को शक्तिको रूपमा उदा हुन सक्छ। ब्राजिल। नेपालको सन्दर्भको कुरा गर्दा नेपाल रणनीतिक हिसाबले महत्त्वपूर्ण क्षेत्र भन्छन् अब कथित अब यी जर्नल फर्नेलहरू पनि त्यस्तो भन्ने गर्छन्। यो स्ट्राटेजिक पोइन्टको हिसाबले महत्त्वपूर्ण छ भन्छन्। अब महत्त्वपूर्ण छ, के काम उहाँहरूले गर्नु त्यस्तो केही अर्थ लाग्दैन फेरि उहाँहरूले त्यो भन्ने चाहिँ एउटा पक्ष छ। 1 नम्बर 2 नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षहरूको प्रभावको जो हामी कुरा गर्छौँ, बारम्बार यो कुरा एडभोकेसी हुने गर्छ। नेपालको आन्तरिक राजनीतिमा त्यो बाह्य तागत चाहिँ कुन बलवान शक्तिशाली रूपमा उदय भएको छ पछिल्लो सन्दर्भसँग जोड्दा? नेपालको कन्टेक्स्टमा चाहिँ अहिले त अब भने अनडिनाएबली चाइना नै हो। भित्री मैले भनिरहेको छु इन्टरनल र नेबर पावरको रूपमा इन्डिया राइज गरिरहेछ। इन्डियाको ह्युमन पावर धेरै ठुलो छ वास्तवमा, र इन्डियाको त यो चाइनाको फरक के भने त्यो चाहिँ अटोक्रेटिक एउटा सेन्ट्रलाइज स्टेट हो। त्यो चाहिँ इन्डियाको चाहिँ डेमोक्रेटिक हो इन द लिबरल भने वेस्टर्न डेफिनेसन त्यो ऊ अनुसार। दुईको आफ्ना चाहिँ माने स्ट्रेन्थहरू छन्, भर्चुज छन् र विकनेसेसहरू पनि छन्। त त्यो हिसाबले हेर्दाखेरि इन्डिया भनेको हात्ती हो भन्छु म त्यसलाई, मैले हात्तीको उपमा दिने गरेको छु। लाइक एन एलिफेन्ट। त मैले हात्तीको मुभमेन्ट हेर्नुहोस्, हात्तीको बडी ल्याङ्ग्वेज यसो स्टडी गर्नुभयो भने त्यो बिस्तारै हिँड्छ, तर बिस्तारै हिँड्यो भने एकैचोटि हिँड्दाखेरि उसले धेरै अरूको धेरै छलाङ लगाइसकेको हुन्छ र ऊ अघि बढ्छ या ड्यामेज पनि गर्दै जान्छ। मेटाफर युज गर्ने भने भारत भनेको गणेशको प्रतीक हो एक हिसाबले, चाइना भनेको लाई ड्रेगन भन्छन्, रसालाई बियर भन्छन्, रसालाई बियर भन्छन्, अमेरिका इङ्ल्यान्डलाई टाइगर भन्छन् या लायन भन्छन्, र अमेरिकालाई हक पनि भन्छन्, बाज भन्छौँ नि हामी होइन। त्यो हिसाबले गर्दा त्यहाँ केही कारण छ यी मेटाफरहरू युज गर्नमा। बेलायत त्यो टाइगरको रूपमा छ अझै, बेलायतमा अझै टाइगरको रूपमा बिरालो भइसकेको छ, बिरालो भइसकेको छ। अब मुसा नभनौँ त्यसलाई, किनकि अझै पनि पावरफुल नै छ, मर्र मात्रै गर्न सक्छ। सूर्य नस्ताउने इम्पायर हो, जुङ्गा पनि छ, त्यो हिङको टालो पनि रहन्छ नि त। तर मलाई एउटा खतरा मात्रै देखिरहेको छु र एउटा मिथ हो कि जस्तो लाग्छ। आई रिगार्ड द सो कल्ड सोलिडारिटी अर युनियन अफ ब्रिटेन, वेदर बी इट इम्पायर अर बी इट ए स्टेट, त्यो चाहिँ कति फ्रजाइल छ भन्ने कुरो हेर्नुहोस्। हरेक केही वर्षमा चाहिँ स्कटल्यान्डमा रेफरेन्डम भइरहेछ। नबिर्सौँ हामीहरू 1707 युनाइटेड भएको, युनाइटेड किङडम भयो। द किङडम गट युनाइटेड इन 1707 कि। अब हाम्रो चाहिँ त्यो हिसाबले तपाईँको 2007 300 वर्ष भइहाल्यो होइन, 313 वर्ष भइसक्यो। 313 वर्षभन्दा हाम्रो 250 वर्ष पुगेको छ झन्डै झन्डै। हामी त जेठै हो त्यो हिसाबले त। तर हेर्नुहोस् बारम्बार रेफरेन्डम भइरहेछ, कुनै दिन पनि स्कटल्यान्ड छुटिन सक्छ, कुनै दिन पनि आयरल्यान्ड छुटिन सक्छ, अझै पनि आयरल्यान्ड 2 टुक्रामा छ, कुनै दिन पनि वेल्स छुटिन सक्छ। यी 4 भाइहरू अझै झगडा गरिरहेका छन्। सो व्हाट काइन्ड अफ युनिटी आर यु टकिङ अबाउट? इज इट ए मेथ अर कमजोर? हजुर हो। त्यस हुनाले सो कल्ड युनिटी, इम्पेरियल युनिटीले चाहिँ युनिटी दिँदैन रहेछ। हामीले यो बुझौँ। सेन्ट्रलाइजको लागि मूलत के जरुरी हुन्छ भन्ने ठान्नुहुन्छ? एकताको लागि जो हामी एकताको कुरा गर्छौँ नि, एकता, राष्ट्रिय एकता, राष्ट्रिय भावना, त्यसका लागि जस्तो नेपालको सन्दर्भै कुरा गरौँ न, अरूको त्यति धेरै हामी जनका लागि इन्ट्रेस्टको विषय हुँदैन। एकताको सूत्रमा बाँध्ने आधार के हुनसक्छ हाम्रो नेपालको सन्दर्भ एज एउटा राजनीति शास्त्र? एकताको लागि एउटा एक्सियोमेटिक एउटा थ्योरम भनौँ न, थ्योरम भने पनि हुन्छ त्यसलाई, एउटा सिद्धान्त भनौँ। त्यो के हो भने
यदि एकता तलबाट आएको छ भने त्यो जग बलियो हुन्छ। घर जस्तै हो त्यो। जग यदि कमजोर भयो भने माने तलका जो छन् पपुलेसन छन् नि हो तिनीहरू चाहिँ युनाइटेड छन् कि छैनन्, नम्बर 1। नम्बर 2 अर्को मूल मन्त्र के हुनसक्छ भने त्यसको यदि त्यो एथनिकली, कल्चरली, है सिभिलाइजेसनली र इन अदर वेज भाषाको रूपमा यदि त्यो चाहिँ यो एउटै छ भने, युनिटी छ भने, एथनिक युनिटी छ भने त्यहाँ सम्भावना छ। तर त्यसले ग्यारेन्टी गर्दैन। कोरिया किन डिभाइडेड भयो? कोरिया त 100% होमोजेनस हो एथनिकली, जात ब्लड। वर्ल्डमा 100% त्यसलाई एथनो होमोजेनेटिक इन्डेक्स भन्छ, त्यसलाई एउटा इन्डिकेटरै छ। तपाईँले हेर्नुभयो भने त्यो टपमा पर्छ। त्यो वर्ल्डमा कोरिया मात्रै हो, हेर्नुहोस्। तर खै त कोरिया नै डिभाइडेड छ नि त। कति वर्ष हो कोरिया डिभाइडेड भएको? आइडियोलोजी डिभाइड गर्यो। त्यस कारणले अल्दो एथनिक सिमिल्यारिटी डज नट ग्यारेन्टी इट क्यान मेक इट पोसिबल। त्यसलाई सम्भावना बढाउँछ। चाइना फर इन्स्टेन्स, हान चाइना भन्छौँ नि, वर्चस्व उनीहरूकै छ, एज अ होल सबभन्दा सर्वाधिक। अरू पनि छन् त्यहाँ। अब त्यसमा हो एकताको अर्को मन्त्र के भने यदि जातीय रूपमा तपाईँ एउटै हुनुहुन्छ भने सम्भावना हुन्छ है, त्यो ग्यारेन्टी गर्दैन। फेरि त्यो एउटा गोल्डन रुल भन्नु अथवा एउटा मूल मन्त्र त्यो पनि हुनसक्छ एकताको। अब तेस्रो चाहिँ तपाईँको जति धेरै डिभिजन भयो भाषाको, जातको, ब्लडको, कल्चरको, सिभिलाइजेसनको एट्सेट्रा, ट्राइबल, त्यत्तिकै खतरा के हुन्छ भने त्यो एकता विशृङ्खलित हुनसक्छ। जस्तो म्यानमार, हामी अलिक खतरनाक जोनमा पर्दा रहेछौँ। सर्टेनली नेपाल त तपाईँको यसलाई चाहिँ मलाई सोध्नुहुन्छ भने मैले डाक्टर तीर्थबहादुर श्रेष्ठसँग पनि कुरा माने उहाँ सोधेको थिएँ। एउटा त्यस्तो सेमिनार थियो र उहाँले एउटा राम्रो कुरा भन्नुभयो, एउटा राम्रो वर्ड दिनुभयो। मैले हाइपर डाइभर्सिटी भनेको थिएँ, द्याट वाज नट द एप्रोप्रिएट टर्म एक्चुअली। मेगा डाइभर्सिटी भन्ने हुन्छ नेपाललाई। मेगा डाइभर्स कन्ट्री हो यो वास्तवमा। हरेक डाइमेन्सनमा, जातमा, भाषामा, टेरेनमा, क्लाइमेटमा, कल्चरमा, सिभिलाइजेसनमा डाइभर्स छ। हेर्नुहोस् हो त्यही नै हाम्रो चाहिँ च्यालेन्ज पनि हो, तर त्यही च्यालेन्ज अपर्च्युनिटी पनि हो। जहाँ धेरै च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी हुन्छ होइन। तर हामीले त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्छौँ। जस्तो तपाईँलाई म एउटा अर्को कुरा भनौँ, आज बिहानै मैले एउटा के अरे कन्सेप्टको रूपमा चाहिँ मैले त्यहाँ एउटा हेरिरहेको थिएँ। एउटा पेपर एडिट गर्ने कन्टेक्स्टमा त्यो मैले त्यहाँ राखिदिएको छु एज एडिटर। अब त्यो लेखकलाई त्यो पनि मान्य हुनु पऱ्यो होइन, एडिटरले इम्पोज गरेर भएन होइन। उहाँले के भन्नुभएको छ भने, अब नाउँ नलिउँ, उहाँ धेरैले चिन्नुहुन्छ, उहाँ प्लानिङ कमिसनकै मेम्बर हुनुहुन्थ्यो, भाइस चेयरम्यानै हुनुहुन्थ्यो। नाउँ नभनौँ, प्लानिङ कमिसनको मेम्बर र देशको अभिगत हेर्दा उहाँ कुन क्वालिटीको हुनुहुन्छ भने त्यसै थाहा हो। ठिकै छ, होइन आई हेभ गुड रिगार्ड फर हिम, किनभने उहाँको एउटा ब्याकग्राउन्ड पनि राम्रो छ, हाम्रो शालीन व्यक्तित्व। त्यही पेपरमा मैले चाहिँ एउटा चाहिँ के त्यहाँ एड गर्न खोजेको थिएँ भने 50 वर्ष अगाडिको नेपालको स्ट्रेटेजी, डेभलपमेन्ट, डेमोक्रेटाइजेसन, वाट एभर, फरेन पोलिसी, नेगोसिएसन, वाट एभर, टेक अप एनी डाइमेन्सन है, आर यु चुजिङ द सेम टेक्निक एज इट वाज बिफोर से 50 years ago, or does it have to change? मलाई के लाग्छ त्यो चेन्ज नभइकन हामी बडो खतरामा पर्छौँ। कारण किनभने तपाईँसँग चाइना नजिक आइरहेछ, भारतले पनि म रेल ल्याउँछु भनिसक्यो। अब ल्याउने होइन, आउने होइन, त्यो सम्भावना छ नि त। त्यो त अब हाम्रो नेताहरूले भने कनेक्टिभिटी त हुन्छ, बढ्छ नि। अब कनेक्टिभिटी त रोक्न सक्नुहुन्न। कनेक्टिभिटी क्यान कम इन सो मेनी वेज। सो इन द्याट रेस्पेक्ट वाट इज गोइङ टु ह्यापन, चाइना नजिक आउँछ, प्रक्सिमिटीमा आउँछ, इन्डिया पनि नजिक आउँछ। त्यो रेलबाटै आउनुपर्छ भने चाहिँ अरू दृष्टिकोणले आउँछ। अब ग्लोबलाइजेसनमै आउँछ। त्यस हुनाले इज आवर स्ट्रेटेजी द्याट वी युज से 50 years ago, 100 years ago, 150 years ago, इज इट गोइङ टु म्यानेज आवर अफेयर्स? नो। के हुन्छ भने तपाईँको उसको चाहिँ सामिप्य, यताको सामिप्यले हाम्रो जुन चाहिँ धरातल छ नि, नेगोसिएसन गर्ने धरातल, स्किल, बेसी कुरा त्यो हो। त्यो चाहिँ हेभ यु बिन एबल टु इन्हान्स इट? हाम्रो स्किल बढाएको छ त बढाएको छैन। जति हाम्रो त्यो कम हुन्छ र त्यो डिस्प्यारिटी हुन्छ नि उनको स्किल र उनको प्रक्सिमिटीमा, त्यसले गर्दा हाम्रो त्यो स्ट्रेटेजिक ग्याप हुँदै जान्छ क्या। त्यसपछि त्यो खतरा हो। अब त्यो धेरै ठुलो खतरा। नेपालको सन्दर्भको कुरा गर्दा कतिपय मानिस शङ्का गर्छन्, अलि अप्ठ्यारो अवस्थामा केही जोनहरू छ नेपालको जसलाई कश्मीरसँग तुलना गर्छन्, कोही तिब्बतसँग, सफ्ट बेलीको जो भाषा हामी प्रयोग गर्छौँ, चीनले भन्ने गरेको 5 फिङ्गर एउटा अलग खालको कुरा हो। भारतीयहरूको विभिन्न डक्ट्रिनको कुरा गर्छौँ, नेहरू डक्ट्रिनको कुरा गर्छौँ, वल्लभभाइ पटेलको दृष्टिकोणका हामीहरू कुरा गर्छौँ। त हाम्रो कुनै त्यस्तो क्षेत्र छ जो
नेसनल युनिटीका लागि त्यो खतरनाक क्षेत्रको रूपमा मानिनुपर्छ। त्यसमा यो रक्षासँग सुरक्षासँग सम्बन्धित व्यक्तिहरू अलिक चनाखो हुनुपर्छ कि पोलिटिकल मान्छे त लाभका लागि जे पनि भनिदिन्छन्, जे पनि गरिदिन्छन्, तर जो स्थायी जो शक्ति संयन्त्रको जो हामी कुरा गर्छौँ त्यो नेपालको निरन्तरताको लागि त्यो कुनै खतरनाक क्षेत्र जस्तो तपाईँलाई लाग्छ? कतिपय मानिस तुलना गर्छन्। त्यो कश्मीरसँग कम्पेरेबल त छ, तर कश्मीरसँग हाम्रो कन्ट्रास्ट पनि धेरै छ। फरक कुरालाई तपाईँ कन्ट्रास्ट गर्नुहुन्छ, सिमिलर कुरालाई तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ होइन। कश्मीरको आफ्नै केही प्यारामिटर्सहरू छन् जसमा हामी कम्पेयर गर्न सक्छौँ, त्यो पनि एउटा बडो स्टडीको ठाउँमा छ। वास्तव कश्मीर जाँदाखेरि मैले 2004तिर हाम्रो हेड अफ डिपार्टमेन्टलाई भनेको थिएँ, भने म्याडम इफ यु आर going to establish some kind of a center study here, center for strategic studies, then that will very relevant, and we could supplement our activities between Kathmandu and Srinagar, for instance. म त्यहाँ जम्मूमा गएको थिएँ, त्यही कन्टेक्स्टमा चाहिँ मैले उहाँले प्रोपोज पनि गरेको थिएँ। खेर त्यसमा चाहिँ प्रोग्रेस चाहिँ भएको छैन कुनै। तर नेपालको जहाँसम्म कुरा छ, यसको आफ्नै भल्नरेबिलिटी पनि छन्, मर्म स्थान पनि छन् है। विभिन्न किसिमका स्ट्रेटेजिकली तपाईँको जियो स्ट्रेटेजिकली भनौँ अथवा लोकेसनरी, तर यसको स्ट्रेन्थ पनि छ। स्ट्रेन्थ पनि छ। स्ट्रेन्थ त्यो के हो भने यो वास्तवमा एउटा माने मिलन बिन्दु र धेरै नजिकको ठाउँ कतिका लागि हो त? एउटा उत्तरमा हान चाइना, हान स्टेट छ, हान सिभिलाइजेसन त्यसलाई हामी भन्छौँ, जसको 94-95% चाहिँ उनीहरू चाहिँ चाइनिज छन्। स्पेस ठुलो छ। उइगुरहरू तपाईँ टर्कहरू पनि छन् त्यहाँ होइन, तर मेन त उनकै छ नि अहिले बेल्ट होइन। त त्यो हिसाबले दक्षिणमा हिन्दू इन्डिया भनौँ, मेजोरिटी हिन्दू इन्डिया, त्यसपछि सँगै तपाईँ टर्क एरिया एउटा सभ्यता छ तपाईँको। अफगानिस्तानदेखि माथि जति छन् 6वटा स्टेटहरू, त्यो टर्की सिभिलाइजेसनका चाहिँ एरिया पऱ्यो होइन, 3वटा भयो तपाईँको। पूर्वमा तपाईँ हेर्नुहोस् बुद्धिस्ट जोन चाहिँ फेरि होइन तपाईँको, र अनि त्यसपछि आयो इरान एट्सेट्रा एन्ड द मिडल इस्ट। यो 5वटा सभ्यता भनौँ अथवा 5वटा ठुला म्याक्रो रिजनको नजिक छ नेपाल चाहिँ। तर यसको खतरा फेरि के छ भने 3वटा न्युक्लियर स्टेटको छायामा पर्छ फेरि यो। त्यसमाले द मोमेन्ट देयर इज सम काइन्ड अफ न्युक्लियर एक्सप्लोजन हो नि, छायामा पर्नुको अर्थ उत्पादन पनि हुँदैन, त्यो ठुलो वृक्षको मुनि केही फल्दैन, त्यो ठुलो खतरा छ त्यहाँ, ठुलो खतरा बन्छ। अब इन्डिया र पाकिस्तानको बिचमा केही भयो भने, इन्डिया र चाइनाको विषयमा केही भयो भने, अथवा पाकिस्तान र चाइनाको झगडा भयो भने, र त्यसको मारमा सबभन्दा बढी पर्ने चाहिँ नेपाल नै हो वास्तवमा एज ए स्टेट। तपाईँ एउटा राजनीति शास्त्रीको नजरमा त्यो तपाईँ जुन वृहत ढङ्गले सोचिरहनु भएको छ नि, त्यो ढङ्गले सोच्ने सामर्थ्य हाम्रो राज्यका संयन्त्रहरू, विभिन्न खाले संयन्त्र हुन सक्लान्, राजनीतिको होला, रक्षासँग सम्बन्धित होला, परराष्ट्र मामिलाको होला, या अरू खाले इर्द गिर्दका विभिन्न संयन्त्र, त्यो संयन्त्र त्यो मेन ढङ्गले सोच्ने, त्यो ल्याकत राख्ने हैसियतमा हाम्रो राज्य संयन्त्रका अङ्ग प्रत्यङ्गहरू छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको लामो अध्ययनले त्यस देखाउँछ। आई रिग्रेट टु से द्याट काइन्ड अफ क्यापेसिटी टु एब्जर्ब इन्फर्मेसन र एउटा डाइरेक्टिभ चिज हुन्छ कि शिक्षा लिने, लेसन लिने। धेरैजसो सभ्यता कसरी बढेका छन् भने उनले अरूबाट बरो गरेका छन्, त्यहाँ ग्रहण गरेका छन्, लेसनहरू लिएका छन्, सिक्ने पनि एडप्ट गर्दै गइरहेका छन्, एड्याप्ट पनि गर्दै गइरहेका छन् होइन। त त्यो चाहिँ एडप्ट गर्ने स्किल जुन छ हामीमा त्यो आइसकेका छैन। मेच्योर त छँदै छैन वास्तवमा, तर वी आर नट एट द प्राइमेरी स्टेज जस्तो मलाई लाग्छ। देयर आर सो मेनी लेसन द्याट वी कुड लर्न फ्रम अलमोस्ट एभ्री कन्ट्री द्याट आवर नेबर। बङ्गलादेश धेरै अगाडि बढिसक्यो, हामीले के पार्ट। त्यसो हो भने यो देशमा के त अहिले राजनीतिक स्थिरता छ कि अस्थिरता छ? यो निरन्तरता हो कि यसले ल्याउन सक्ने सम्भावना तपाईँ के देख्नुहुन्छ? म आन्तरिक राजनीतिको कुरा गर्छु। तपाईँले स्थिरताको कुरा गर्नुभयो, स्थिरताको म विद्यार्थी नै हो वास्तवमा। स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी, म त्यसलाई अलिक डिपली नै स्टडी गर्न खोजिरहेको छु। मैले भर्खर सुरु गरेको छु भन्नु पऱ्यो एक हिसाबले। तपाईँलाई एउटा 2वटा पोइन्ट मात्रै भन्छु यो विषयमा, ड्यु टु सर्टेज अफ टाइम द्याट वी हेभ हियर। एकदम सर्टकरीमा कृपया। एउटा म्याक्रो स्टेबिलिटी माने स्टेटको लेभलमा त्यसलाई भनौँ होइन, त्यो स्टेबिलिटी कति कम्पेयर छ भने, एक्जाम्पल धेरैले थाहा छ भने नेपालमा कुनै पनि चाहिँ इलेक्टेड गभर्मेन्ट अहिलेसम्म, फर्स्ट इलेक्सन त 1959मा भएको, त्यसपछि तपाईँ हेर्नुहोस् भनौँ मलाई अहिलेसम्म 35-40वटा रिजिम आइसके गभर्मेन्टहरू, त्योभन्दा बढी होला, मैले त गनेको पनि छु कुनै उसमा क्रोनोलोजिकली। तर कुनै पनि चाहिँ कसैले पनि आफ्नो 5 वर्ष या 4 वर्ष टेन्योर कसैले पनि पुरा गरेन। एउटा त्यो एउटा त्यसको एउटा नम्बर 1 म्याक्रो लेभलमा, माने एउटा स्टेटको लेभलमा। तल जाउँ, तल पनि ठ्याक्कै त्यसको रिफ्लेक्सन छ। हाम्रो एकजना डाइरेक्टर जनरल रिटायर्ड हुनुहुन्छ, शिवदाई भन्छु म उहाँलाई,
धेरैले चिन्नु पनि हुन्छ शिव शर्मा। शिवप्रसाद शर्माजी। उहाँ हामी रायबिरा कुबेर दाई हरियाली पार्टीको त्यहाँ जाँदाखेरि म अब पार्टीको मेम्बर होइन, अब दाईको रूपमा हामी सँगै थियौँ, उहाँ हुनुहुन्थ्यो र त्यो बेला मलाई एउटा लिस्ट देखाउनु भएको थियो। आई वुड नेभर फर्गेट द्याट। राजबिरा सप्तरी जिल्लामा मात्रै 42 वर्षको त्यो हिस्ट्रीमा 40वटा सिडिओ पुगेका छन् त्यहाँ। के घुम्न गएका हुन् यिनीहरू? वेयर दे अन टुर? के पोलिसी लाग्छ त्यहाँ, के रुल लाग्छ त्यहाँ, के स्टेबिलिटी हुन्छ? त लोकल लेभलमा त्यस्तो छ अनि राष्ट्रिय स्तरमा यस्तो छ, त्यो मिल्यो नि, म्याच गरेन। त्यस हुनाले यो स्टेबिलिटी बहुत भलनरेबल छ हामीहरूको चाहिँ। स्टेबिलिटी किन भएन भन्ने तपाईँले सोध्नु होला। अब मलाई चाहिँ के लाग्छ भने त्यो चाहे स्टेबिलिटी होस्, चाहे डेमोक्रेसी होस्, चाहे तपाईँको डेभलपमेन्ट होस्, चाहे इकोनोमिक ग्रोथ होस्, टेक एनी प्यारामिटर अर भेरिएबल, हरेक कुराको लागि के चाहिन्छ भने भिजन चाहिन्छ। भिजनभन्दा बढी डिभिजन छ, यहाँ रिभिजन छ बढी। डिभिजन एन्ड रिभिजन बढी छ। अर्काको पोलिसी आउँछ प्रिसिडिङ रिजिमको, यो भएन, मेरो इगोले म त्यसमा आफ्नो छाप दिन चाहन्छु। वेदर नट देयर इज एनी कन्टेन्ट, नो बडी गिभ्स अ ड्याम, होइन? त्यो कुरा चाहिँ यहाँ परिस्थिति। र त्यसपछि फेरि तपाईँको यो भिजन नभएपछि अर्को कुरा यो एउटा म चाहिँ वास्तवमा के मेन्टल पोभर्टी भन्छु। हाम्रो पोभर्टी भन्दा पनि मेन्टल गरिबी छ, किनभने त्यहाँ दासता छ। लम्पसारवाद भन्ने टर्म चाहिँ एउटा गर्नुभएको थियो दिपक गोमालीजीले। त्यो लम्पसारवाद अलि लामो टर्म भयो, तर वास्तवमा त्यो त दासत्वकै एउटा हुने पनि वास्तवमा इन्डिकेटर होइन र। तपाईँ एउटा कुरा बताइदिनुहोस् त, जुन हामी राजनीतिक स्थिरताको कुरा गर्छौँ, कतिपय यो शासनको वरिपरि घुमेका मानिसहरूको बुझाइ चाहिँ के रहेछ भने स्थिरता भनेको यो सरकार फेरिनु, रहनु, आउने जाने, यसलाई चाहिँ राजनीतिक अस्थिरता भनिनु हुँदैन। सिस्टम चाहिँ अब स्थिर भयो भन्ने दृष्टिकोण राख्छन्। तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ? त्यसमा माने हाफ ट्रुथ छ, पार्सियल ट्रुथ छ। जस्तै हाफ ट्रुथहरू खतरनाक हुन्छन्। फेरि हाफ ट्रुथहरू इफ यु एडप्ट सम हाफ ट्रुथ, त्यसमा बडो खतरा पनि हुन्छ कि अवस्थामा। त्यसलाई कसरी तपाईँ इन्टरप्रेट गर्नुहुन्छ, डिपेन्ड्स अन द्याट। उनीहरू उदाहरण त्यो ती व्याख्या गर्ने यो त उदाहरण जापानको उदाहरण दिन्छन्। जापानमा सरकार आउँछ जान्छ, तर त्यो राजनीतिक स्थिरतासँग के मतलब छ? त्यो छँदैछ, स्थिर छ भन्ने दृष्टिकोण उनीहरूको दाबी। होइन, रिजिम कम एन्ड गो, त्यो सबैले थाहा भएको कुरा हो। तर अलिकति कम थाहा भएको कुरा के हो भने रिजिम ए आउँछ, रिजिम बी आउँछ। अब रिजिम एले बीले आउने बीले आउँदो भने सक्सिडिङ रिजिमले प्रिसिडिङ रिजिमको पोलिसीलाई त्यो इम्प्लिमेन्ट गर्छ कि गर्दैन, हो रियल स्थिरता आउने त्यसले हो। तर अब रिजिमको टर्नओभर नै धेरै हाई छ भने, आउने जाने नै भइरहेछ भने त्यो बिजी त्यसमा हुन्छ, त्यो सारा शक्ति त्यसैमा जान्छ। त्यहाँ कुनै किसिमको इम्प्लिमेन्टेसन हुँदैन, कुनै किसिमको इन्स्टिट्युसनल मेमोरी पनि आउँदैन, संस्थाकरण हामी भन्छौँ नि, त्यो हुँदैन। त्यो नभएपछि अनि त्यहाँबाट तपाईँको स्टेबिलिटीको जरो नै हुँदैन। र हामी फेरि हामी के भन्छौँ, यो एउटा अर्को कुरा हामी के बुझ्नु पऱ्यो भने कुनै पनि कुरा प्रिन्सिपल कुरा गर्दा डेमोक्रेसीको प्रिन्सिपल डेभलपमेन्टका लागि यो कुरा गर्दाखेरि हामी ग्रास रुट्सको कुरा गर्छौँ। कहिले ग्रास छ, घाँस छ, माथि तल जरा छैन, त्यो पनि काम लाग्दैन। कहिले घाँस छैन, जरा छ, त्यो काम लाग्छ। तर कहिले के धेरैसो के हुन्छ भने तपाईँको माथि घाँस त हुन्छ, जरा हुँदैन, अनि स्टेबिलिटी हुन्छ हुँदैन। तपाईँले एउटा के सुनाउनु भयो, मलाई मेरो मस्तिष्कमा घुस्यो। एकातर्फ डेमोक्रेसीको हामी कुरा गर्छौँ, अर्कोतर्फ डेभलपमेन्टको। संसारमा यो पछिल्लो समयमा यो तुलना गर्नु चाहिँ खतरनाक हो पनि भन्ने कतिपय मानिसहरूलाई तर्सिँदा पनि रहेछ, त्रसित मनस्थिति, जहाँ जो डेमोक्रेसीको धेरै उच्चारण गरिँदैन ती देशहरू विकासको पथमा धेरै चाँडै, एकदम अत्यन्त चाँडो त्यो विकास गरेको त्यो उदाहरणहरू छन्। चीनलाई तपाईँ देख्न सक्नुहुन्छ। अब कतिपय मानिस सिङ्गापुरलाई उदाहरण लेक्वानको 31 वर्षको शासनको कुरा गर्छन्। डेमोक्रेसीको धेरै त्यहाँ गुन्जाइसको कुरा अर्थ, यदि त्यस्तो नभएको भए के त्यो सम्भव थियो भन्ने प्रश्न गर्छन्। जहाँ हामी डेमोक्रेसीको कुरा गर्छौँ, नेपालको सन्दर्भमा कुरा गर्दा भारतको धेरैले आइएम सरी भारतको धेरैले उदाहरण दिने गर्छन्। 70 वर्ष लामो इतिहास छ। तपाईँ हालै सम्पन्न हाम्रो छिमेकी क्षेत्र बिहारको चुनाव, लालुको पार्टीको सर्वाधिक विजय प्राप्ति, उनी चारा घोडला काण्डमा जेलमा छन्, हिरासतमा छन्, जेलमा छन्। अब यो समग्र हेर्दाखेरि यो डेमोक्रेसी र डेभलपमेन्ट अनि विश्वको सन्दर्भ र नेपालको सन्दर्भ हो। अनि कहाँ के मेल खाने? हाम्रो सन्दर्भसँग जोड्दा डेमोक्रेसीले डेभलपमेन्ट गर्छ,
अनि डेमोक्रेसी धेरै चिज हो भन्नुको के तुक बताइदिनुहोस् त। त्यो दुईको चाहिँ दुईमा एउटा के कुरा मिल्छ भने डिडीबाटै सुरु हुन्छन् अङ्ग्रेजीमा भनौँ र अहिले त प्रजातन्त्रको सट्टा लोकतन्त्र लिएको छ। प्रजातन्त्र त मेरो विचारमा त्यो गलत वर्ड हो। प्रजाको चाहिँ तन्त्र हुँदैन क्या। रैतीले रुल गर्छ, रैती त रैती भन्छ, त राजाको रैती हो त्यो त वास्तवमा। अनि नागरिक होइन नि। अनि बेलायत चाहिँ त्यो कम्बिनेसन एउटा मिक्स हो, त्यो खिचडी हो बेलायत। म त्यो भन्छु इट इज नट जननी भनिन्छ सर प्रजातन्त्र। जननी भए त्यहाँ साँच्चै नै जननी भए साँच्चै त्यहाँ त्यो अहिलेको त्यो जुन जुन डिस्क्रिमिनेसन छ विदेशीहरूप्रति होइन, उसले इम्पेरियल उसबाट एरियाबाट चाहिँ यो शोषण गरेर बलियो भएको थियो। डिस्क्रिमिनेसन भारतका पनि मुस्लिमहरूले भन्छन् हामीलाई बहुत डिस्क्रिमिनेसन छ, यो डेमोक्रेसी भनेर भनिन्छ। यो डिस्क्रिमिनेसन जहाँ पनि मुसलमानहरूले त्यसो भन्छन् भारतमा। डिस्क्रिमिनेसन जहाँ पनि हुन्छ। डिस्क्रिमिनेसन यो युनिभर्सल फेनोमेनन हो एक्चुअली। कसैको मोनोपोली छैन कुनै कन्ट्रीको त्यहाँ चाहिँ, जहाँ पनि कुनै न कुनै रूपमा डिस्क्रिमिनेसन हुन्छ, जातीय होला। तपाईँले मोनार्कीसँग जोड्या हुनाले मैले प्रति प्रश्न मात्र। तर ब्रिटेनको जहाँ सवाल छ हेर्नुहोस्, यो कस्तो रहेछ भने ब्रिटेनलाई हामीले एक्जाम्पल लियौँ, स्टेबिलिटी छ त्यहाँ मान्नुपर्छ, म पनि मान्छु त्यो स्टेबिलिटी छ, त्यसको आफ्ना भर्चुजहरू पनि छन्। तर त्यो डेमोक्रेसीको पर्फेक्ट मोडल म किन भन्दिनँ भने सिभिल स्टेटमा जुन हो डेमोक्रेसी हुनुपर्ने हो, म परिकल्पना अहिले गरिरहेको छु। कस्तो भने तपाईँको एउटा सिभिक सिभिलाइजेसनको त्यहाँ पनि स्टेट चाहिँ वास्तवमा यति हायरार्की छ त्यहाँ, अनि त्यहाँ कसरी इक्वालिटी हुनसक्छ? त्यहाँ लर्ड्सहरू बेलायतको कुरा गर्दा हो, लर्ड्सको हाउस हायरार्की मेन्टेन नभएको कुनै त्यस्तो डेमोक्रेटिक देश छ र? हो, त्यो एउटा कल्पना हो, आइडियल हो त्यो त्यसमा पुग्न यसको धेरै अर्थ गाह्रो छ। विश्वमा डेमोक्रेसी भन्ने चिज यो भनिने मात्रै हो, छैन भन्ने रूपमा बुझ्ने होइन। अहिलेको रूपमा चाहिँ मलाई लाग्छ सबभन्दा राम्रो एक्जाम्पल डेमोक्रेसीको त मेरो विचारमा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा चाहिँ डेमोक्रेसी भाइलेन्स पनि छैन, त्यति हायरार्की पनि छैन। त्यहाँका राजाहरू पनि साइकलमा हिँड्छन्, अर्केस्ट्रामा जोइन गर्छन्, बजाउँछन्, बाजा बजाउँछन् होइन। द्याट्स वाइ हाउ दे सर्भाइभ त्यो पनि हो। र के चाहिँ स्विजरल्यान्ड हो, स्विजरल्यान्ड डेमोक्रेसी एउटा राम्रो नमुना हो है। र द वे दे म्यानेज देयर प्रब्लम्स देयर च्यालेन्जेस हेर्नु, त्यहाँ डाइभर्सिटी छ, 4 भाषा छन् त्यहाँ होइन, तर सयौँ वर्षदेखि हाउ मैले यो कुरा तपाईँको मुखबाट भनाउन चाहेको होइन कि तपाईँले स्क्यान्डिनेभियन कन्ट्रीको नाम लिनुभयो, त्यहाँ राजाहरू पनि साइकलमा हिँड्छन्, त्यस कारण त्यहाँ चाहिँ डेमोक्रेसी छ अथवा सोसलिस्ट कन्ट्रीको रूपमा धेरैले व्याख्या गर्ने गर्छन्। स्क्यान्डिनेभियन कन्ट्रीहरू बडा एउटा उदाहरणीय संसारको एउटा स्वर्गीय कल्पना त्यो खालको चाहिँ म पनि पुगेको छु। म चाहिँ पुगेको छु। यसको अर्थ त्यो राजा र डेमोक्रेसी, मैले राजाको एडभोकेसी गर्न खोजेँ होइन, मलाई कुनै सरोकार पनि छैन। कतिपय मानिसले दौरा सुरुवाल लाउँदा नि ए भने जस्तो अनि त्यसरी हेर्ने गरिन्छ नि, त्यो मतलब हो विषय। इन्डिपेन्डेन्ट मानिस हो। मैले भन्न खोजेँ त्यो डेमोक्रेसी र राजा विपरीतार्थक होइन भन्ने अर्थ लाग्यो नि तपाईँले जुन उदाहरण दिनुभयो। त्यो हुनु जरुरी छैन, तर सम्भावना कम हुन्छ। राजा भनेको के हो भने तपाईँको एउटा सभ्यताको एउटा चरणमा त्यसको उत्पत्ति भयो, राजत्व भनौँ, मोनार्की है। तर अब त्यो बेला छैन। अब त्यो तपाईँले म्यापमा हेर्नुभयो भने मैले मेरो एउटा लेख छापेको थिएँ हिमालयन टाइम्समा केही वर्ष अगाडि। त्यसमा चाहिँ मैले डाटा नै दिएको छु। 300 वर्ष अगाडि भनौँ न, 300 वर्ष अगाडि सबैमा राजा थिए। अहिले लगभग 45। अब अहिले 5% अफ एरियामा 100 हेक्टेयर छ भने त्यसमा 5 हेक्टेयरमा मात्रै अहिले मोनार्की छ। पपुलेसन हिसाबले 7%, 100मा 7मा मात्रै त्यसले राज्य गरिरहेछ। त्यो पनि कस्तो उही स्क्यान्डिनेभियन जस्तो, टङ्गा जस्ता अटोक्रेटिक छैनन् अहिले है। भने दुनिया अब अटोक्र्याटहरूको होइन यो भनेर त्यसरी चाहिँ मानिनुपर्छ। अब यो यसले के इतिहासले के भनिरहेछ, हिस्ट्री इज नाउ बेकनिङ। अब इसारा दिइरहेछ तिम्रो अब सूर्यास्त हुने बेला भइसक्यो, अब ढङ्गले जाऊ, एउटा तिम्रो विदाई भइसक्यो है। इतिहासको यो उसमा छौ, तिमी फर्किन सक्दैनौ, त्यो त असम्भवै मान्छु। जतिसुकै जसले जेसुकै भन्नुहोस्, त्यो अर्को कारणले पनि हो, लजिकली पनि हो। मोनार्की इज एगेन्स्ट द डिग्निटी अफ ए सिटिजनसिप, सिभिक जुन नागरिक भन्छौँ नि, नागरिकको गरिमाको विरुद्धको त्यो व्यवस्था हो कि एकजनाले राज्य गर्ने, उसको सन्तानले राज्य गर्ने, अरू चाहिँ हाँसेर बस्ने अनि भक्तिभाव गर्ने। अब यहाँ हेर्नुहोस्, म चाहिँ आइ एम डेड एगेन्स्ट दिस काइन्ड अफ थिङ्स। यो पनि गुलामी नै हो। राष्ट्रपतिले टिका लाउँदाखेरि घुँडा टेकेर लगाउनु भनेको त्यो राजत्व नै त्यसलाई एडप्ट गर्नु होइन। टिका लाउने कस्तो, टिका लाउन आउने कस्तो, म त डाइरेक्टली भन्छु हेर्नुहोस्, डाइरेक्टली भन्छु, सबैलाई च्यालेन्जै हो। टिका लगाइदिने कस्तो हो, वाट काइन्ड अफ ननसेन्स आर दे
सेलिब्रेटिङ र अब्जर्भिङ। त्यसो भने त्यो दासत्व त रहेछ नि हाम्रो मनमा, त्यसै कारण यो रैती भावबाट मुक्त हौँ। त हामी कुन सिस्टममा छौँ भनेर मान्ने र यो अहिलेको स्थिरता र अस्थिरताको विषयलाई कसरी बुझ्ने? अहिलेको स्थिति हो, यस्तै कुराले अस्थिरता ल्याउँछ। हेर्नु, जब तपाईँको मन चाहिँ जब कन्फिडेन्ट हुँदैन, तपाईँमा कन्फिडेन्स छैन, जब तपाईँले अरूलाई ट्रस्ट गर्नुहुन्न, हाम्रो नागरिकत्व जुन एउटा सिटिजनहुड बन्दैछ नि, बिस्तारै बन्दैछ। यो त अलिक बडो प्रिमिटिभ चरणमा छ म भन्छु। र 3 किसिमको ट्रान्सफर्मेसन आउनु बाँकी नै छ। पहिलो ट्रान्सफर्मेसन हुनुपर्छ त्यो नागरिक एवेरनेस आउनु पऱ्यो उसमा। पहिले म कहाँ छु, मैले के गरिरहेको छु, मेरो ड्युटी के हो, ड्युटी मेरो राइट मात्रै हो, मेरो ड्युटी के हो, फर मी ड्युटी कम्स फर्स्ट। र त्यसपछि तपाईँको आउँछ अर्गनाइजेसनल तपाईँको ट्रान्सफर्मेसन। पार्टीको पार्टी पनि मुक्त भएका छैनन्, पार्टी पनि गुलामीकै स्टेजमा छन्। जुन किसिमको एलायन्स भइरहेछ, जस्तो भरतपुरमा के भयो, वाज द्याट एसेन्सियल, हाउ अनएथिकल वाज द्याट? त्यो पनि कहीँ के एउटा स्ट्रेटेजी हो, त्यो त मुतको न्यानो भन्छु म। त्यसो हुनाले यो यहाँ सङ्गठनात्मक रूपमा पनि त्यसको चाहिँ एउटा ट्रान्सफर्मेसन हुनु बाँकी नै छ। अनि सबभन्दा ठुलो ट्रान्सफर्मेसन चाहिँ इन्स्टिट्युसनको हो, त्यो के हो भने राज्यको सिभिक ट्रान्सफर्मेसन अफ द स्टेट द्याट इज येट टु कम। सबै क्षेत्रमा भ्याकुम जस्तो लाग्यो एक्ज्याक्टली त्यो। अनि हुन्छ के त बताइदिनुहोस् त, जुन अवस्थामा हामी छौँ यथास्थितिमा रहन सक्ने अवस्था छैन तपाईँको भनाइअनुसार। नयाँ क्षितिजमा केही होला कि भन्ने आश गर्ने त्यो आश लाग्दो इन्स्टिट्युसनहरू पनि छैन, त्यो खाले पर्सनालिटीहरूको उदय पनि छैन। पहिलो पुस्ताको मात्रै कुरा छैन, दोस्रो त्यस्तो यस्तो यस्तो हेर्दै जाँदा पनि ती सबै गरी खाने भन्दा मरिजाने चरित्रको जस्तो भन्ने यो ट्रान्जिसनको स्टेजमा यस्तो हुँदो रहेछ। सधैँ सङ्क्रमणकाल भन्न सकिन्छ। लामो ट्रान्जिसन भयो हाम्रो त, विडम्बना त्यो हो। त त्यो कन्टेक्स्टमा चाहिँ एउटा मैले के अब्जर्भ गरिरहेको छु भने हामी कहाँ यहाँ मानिसहरू नभएका होइनन्। के भयो? मैले एकजना आयोगको अध्यक्षसँग भेट भएको थियो लास्ट इयर। मैले उहाँलाई भने, म नाउँ लिन्न अहिले, नेपालमा मान्छे कम भए वनमान्छे धेरै भए, त्यो हाम्रो विडम्बना हो। उहाँले त्यो मन पऱ्यो त्यो वर्ड, मान्छे कम भए मान्छे धेरै, वनमान्छे धेरै भए। वनमान्छेले पनि क्यानिबलाइज गर्दैन होला, आफ्नो जातलाई खाँदैन होला, तर हाम्राले क्यानिबलाइज गरे आइडियोलोजीको नाउँमा, आफैलाई मारे, आफ्नैलाई मारे। के भनेपछि कस्तो प्रडक्ट हामी गरिरहेको छौँ, त्यस्तो अगुवा जिम्मेवार छ नि। त्यो त सभ्य तरिकै भएन नि वास्तवमा। नम्बर 1। नम्बर 2, अर्को कुरा के छ भने हामी कहाँ मानिस नभएका होइनन्। म त अलमोस्ट हरेक महिना हरेक हप्ता नयाँ नयाँ मान्छे, राम्रो मान्छे भेटाइरहेको छु। आइएम डिस्कभरिङ। मान्छे लुकेर बसेका छन्, राम्रो मान्छे छन्, त्यस्ता मान्छेहरू आउनु पर्यो, शासनमा आउनु पर्यो। उनीहरूलाई सम्भावना तपाईँ देख्नुहुन्छ? जुन अहिले यो जुन ग्राउन्ड अहिले जो बनिरहेको छ, यो ग्राउन्डमा त्यो राम्रा मानिसहरूले पकड जमाउन सक्ने त्यो सम्भावना बिलियन डलर क्वेसन नै त्यही हो। अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसमा दुईवटा कुरा छ। अङ्ग्रेजीमा हामी भन्छौँ पोसिबिलिटी र प्रोबेबिलिटी। पोसिबिलिटी छ, त्यसको प्रोबेबिलिटी कम छ। यो दुईवटा कुरा एउटै होइनन्। लेट्स नट मिक्स अप द टू। पोसिबिलिटी एउटा कुरा हो, प्रोबेबिलिटी एउटा कुरा। सम्भावना त्यो स्ट्याटिस्टिकली भन्ने त्यो सम्भावना त्यति छैन कि त्यो ब्याकग्राउन्ड तयार भइसकेको छैन, होइन? त्यो तयार नभइकन त्यो नहोला, त्यो तर हुनसक्छ। त्यो हामी अप्टिमिस्टिकै हुनुपर्छ। यदि त्यस्तो भएन भने के हुनसक्छ? एक, जो तपाईँले जो अप्टिमिस्टिक हुनुभयो, आशावादी हुनुभयो। दोस्रो, यदि राजनीतिक अस्थिरता छ नेपालमा, तरल अवस्थाबाट गुज्रेको छ भनेर मान्ने हो भने कहाँ प्रवेश हुन सक्छ कि यस्तै सधैँ लामो समय यस्तै रहन्छ? यसको लागि मलाई लाग्छ सिनेरियो एनालिसिस नै गर्नुपर्छ होला। सिनेरियो 1 मा के होला, सिनेरियो 2 मा के होला, सिनेरियो 3 मा के होला, त्योलाई समय पनि लाग्छ। हेर्नुहोस् है, अब हामीसँग त्यो समय छैन। तर एउटा छोटकरिया भन्नु भने मलाई के लाग्छ भने यो सिनेरियो 1 चाहिँ वास्तवमा स्टेटस को हो, सिनेरियो 2 चाहिँ अलि ट्रान्जिसनको स्टेजमा के होला भन्ने त्यसलाई स्टडी गर्नु हो, होइन? र या ब्याक पछाडि नै फर्किन सक्छ कि, जस्तो अहिले राजा ल्याउने कुरा पनि भइरहेछ। त्यो मेरो विचारमा कस्तो भने तर्कहीन, तथ्यहीन र भने सम्भव कुरा छैन। मेरो विचारमा चाहिँ त्यो सम्भव छैन, ल्याउनु पनि हुँदैन। त्यो नागरिकको गरिमाको यो रिएक्टिभ एङ्गर हो त्यो वास्तवमा। किन यता भएन, यिनीहरूले गर्न सकेनन्, पार्टीले जुन आफ्नो पुरा गर्नुपर्ने हो त्यो बाचा पुरा गर्न सकेनन्। पार्टीले बाचा पुरा गर्यो भने त को जान्छ अहिले भन्नुहोस्? 5%ले पनि भोट गर्दैन भोलि, होइन? हरेक नागरिकको सन्तान चाहिँ राष्ट्रपति हुनसक्छ नि त, त्यो सम्भावना त 0 हुन्छ त्यसमा, होइन? तर राष्ट्रपति पदको लागि मैले भने होइन, के गर्नको लागि, गरेर देखाउनको लागि। यहाँ पनि त मेन्डेला जन्मन सक्थ्यो होला, किन जन्मेन त? मेरो प्रश्न किन जन्मेन? के साउथ अफ्रिका सबैलाई चाहिने, फेरि किन नजन्मे? एक्ज्याक्टली त्यही क्वेसन हो नि। हामी सोधौँ, हरेक नेपालीले सोध्ने बेला आयो, र अरूलाई सोध्नुभन्दा आफैलाई सोधौँ, मैले के गरेँ त, म के गर्न सक्छु? एभ्री सिटिजन म्याटर्स।
एभ्री डेमोक्रेसीमा हरेक सब नागरिकको भोट काम गर्छ। अब तपाईँ मलाई सोध्नुहुन्छ भने मैले लाइफमा एकपल्ट भोट दिएँ जम्मा धेरै वर्ष अगाडि। त्यस्तो मैले कान पक्रेँ। अब होइन भोट हाल्छु तर क्यान्डिडेट हेरेर मात्रै हाल्छु। योग्य छ भने मलाई विश्वास छ कि उसले राम्रो काम गर्छ भने त्यो गलत क्यान्डिडेटलाई मैले महाकरप्ट मान्छेलाई दिएको रहेछु। सो आई हेभ टु रिग्रेट। सो डोन्ट वेस्ट योर भोट। अब यहाँ भन्नुहोस् तपाईँको यो हामी खाएको मूल समस्या चाहिँ के त? पिपुल समस्या हो कि नेतृत्व समस्या हो कि सिस्टम समस्या हो कि? अब यो अलिक समस्या जम्मै छ। समस्या अन्तमा त्यो नागरिकमै छ, रैती नै छ। अहिले हाम्रो रैती मानसिकता छ। हामी एक थाल मासुमा आफूले बेच्छौँ, एक बोतल शराबमा बेच्छौँ, चाहे एम्बेसीबाट आओस् चाहे पार्टीबाट आओस् भने डु वी रियली डिजर्भ डेमोक्रेसी? मेरो प्रश्न त्यही हो अहिले मुख्य प्रश्न। यस्तै भ्याकुममा अनि रहिरहन मिल्छ त? तपाईँको त अलिकति मार्ग निर्देशन मतलब एउटा पथ यो है यसरी जानुपर्छ भन्ने टाइपको मैले आश गरेँ तपाईँबाट, किनभने तपाईँ एउटा पोलिटिकल साइन्स प्रोफेसर भएको हुनाले। होइन म प्रोफेसर भइन, म लेक्चरर हुँदाखेरि म रिजाइन गरेँ आफ्नो इच्छाले। तर मेरो भन्नु यतिको छ कि गर्नुपर्ने के भने आफ्नो अन्तस्करणलाई सोधौँ मैले के गरिरहेको छु। म तपाईँसँग अब एक मिनटमा म सिद्ध्याउन चाहेँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवादलाई कसरी हेर्नुहुन्छ? यत्रो जो समस्या तपाईँ बताइरहनु भएको छ, समस्या छ नेपालभित्र, आन्तरिक बाह्य तमाम समस्या छ, पिपुलको आफ्नै खाले समस्या छ। प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ? एकदम संक्षिप्तमा कृपया यो दुईटै विषय, यो आन्तरिक लडाइँ, प्रमुख प्रतिपक्षको भूमिका अनि सडकको कुरा। सडक तपाईँले एक हिसाबले हेर्दाखेरि एउटा कहीँ न कहीँ दृष्टिकोणका साथ प्रस्तुत भएको अर्थ लाग्छ। त्यो चिजलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने भावना त भने एउटै सेन्टेन्समा भन्ने हो भने मैले यो सजिलैसँग म भन्न सक्छु। म आजभोलि फ्रन्ट पेपरहरूमा म हरेक दिन 5-7वटा पेपर किन्छु, घरमै 2वटा पेपर आउँछ हेर्नुहोस्। तर म एउटा काम गर्दिनँ। आई डोन्ट वेस्ट माई टाइम रिडिङ द फ्रन्ट लाइन न्युज बिकज दे जस्ट विल वेस्ट माई टाइम इफ यु किप रिडिङ। वर्षौँ भइसक्यो, महिनौँ भइसक्यो त्यही कुरामा झगडा चलिरहेछ भने यिनीहरूको म्यानेज गर्ने एबिलिटी कति छ भन्ने कुरा बुझियो। क्षमता छैन, बिल्कुलै छैन। आई स्कोर देम 0। अर्को म आफ्नो टाइम बर्बाद गर्न चाहन्न, म टेलिभिजनमा हेर्दिनँ। पत्रिका त कहाँबाट किन्नु हुँदो रहेछ? अहिले त पत्रिका पढ्ने भनेको मान्छे त एकदम त्यो थोरै पाइन्छ। धन्न 4-5वटा तपाईँ पत्रिका त किन्नु हुँदो रहेछ। अलमोस्ट डेली नै किन्छु म है। 50-60 रुपियाँ मेरो त्यसैमै जान्छ। तर किन भन्दाखेरि त्यो अपएडमा आउँछ नि त, त्यहाँ अपएडमा त आर्टिकलहरू आउँछन्। हो ती हुन् वास्तवमा डिबेट तिनीहरूले जन्माउने हो, जसले रेगुलरली लेखिरहेछन् बेला बेलामा। अहिलेको ब्रेन स्टर्मिङ रियल त्यहाँ भइरहेको छ र त्यसको फल चाहिँ कहिले आउला त्यो भन्न सकिन्न, टाइम लाग्छ। तर हामीले डिबेट गर्न जानेनौँ वास्तवमा। डिस्कोर्स हाम्रो राम्रो भएन, चिन्तन राम्रो भएन। एवेरनेस पहिले आएपछि पोलिटिकल एवेरनेस होइन, पोलिटिकल लिट्रेसी त्यो आएपछि बल्ल अनि मान्छेलाई हामीलाई थाहा हुन्छ के भइरहेछ भन्ने कुरा। र कति कुराहरू अरूबाट सिक्नु पनि पर्छ, अरूलाई रिकगनाइज पनि गर्नुपर्छ भन्ने हामीमा त्यो उदारता पनि त्यति भएन क्या वास्तवमा। नेकपाको विषय र प्रतिपक्षको कुरा सोधेको थिएँ मैले। नेकपाको विषय र प्रतिपक्षको एउटा राजनीति शास्त्रीको चर्चोले के हो यो? त्यसमा मलाई के लाग्छ भने यो एलायन्स फल्स हो भन्ने कुरा त मैले पहिले नै गरेँ। मैले त वास्तव पनि गरिनँ वास्तवमा। आई डिडन्ट गिभ अ ड्याम। देशका एकदम त्यो सस्टेन गर्नेवाला छैन। अब भनौँ न लामो चल्दैन यो, जाँदैन यो। हो त्यो जाँदा पनि जाँदैन, त्यो जान पनि हुँदैन, त्यो जान पनि सक्दैन। अनि पिपुलको यत्रो समस्या छ। प्रतिपक्ष मैले प्रमुख प्रतिपक्ष मात्रै भने एज अ होल किन सडकमा नआएको, किन प्रेसर बिल्डअप गर्न सकेन? प्रतिपक्षलाई प्यारालाइसिस भएको छ, भरतपुरको एलायन्सले देखायो है र इलेक्सनको बेलामा। र मलाई के लाग्छ भने प्यारालाइसिस भएको छ प्रतिपक्ष। अब त्यो डायलिसिसमा जाने बेला भइसकेको छ, अब एनालिसिस गर्ने बेला पनि छैन जस्तो लाग्छ मलाई है। किन हुम डु सी द रियल लिडर? सत्ता पक्ष यो अवस्थामा छ, प्रमुख प्रतिपक्ष प्यारालाइसिस छ, अनि कसले ड्राइभ गर्ने त? यो कसरी चल्छ? अब अहिलेको कन्डिसनमा त हेर्ने मात्रै जस्तो भएको छ। अब एउटा पार्टी आउँछु भनिरहेछ, अब उसले के गर्छ त्यो थाहा छैन। त्यहाँ केही राम्रा छन् मान्छेहरू गर्न खोज्ने मान्छे। हाम्रो मुलुक परीक्षणमै चलिरहने भयो सधैँ लामो समय। सबै बुझिहाल्छन् मैले के भनेको भन्ने कुरा म पनि वाच गरिरहेको छु। र मेरो भनाइ अन्तमा एउटै कुरा के हो भने आई डोन्ट वान्ट टु ब्लेम अदर्स। एलिजाबेथले 52देखि राज्य गरेको, भिक्टोरियाभन्दा बढी भइसक्यो, तर छोरोको लागि पनि छोड्न सकिरहेको छैनन्। छोरोले हरेक दिन श्राप छ होला, मेरो मम्मीजी पहिले जाने कि म जाने पहिले, म गद्दीमा चढ्न चार्ल्सलाई त्यही पिरो होला अहिले हेर्नुहोस्। त्यस हुनाले यहाँ 4वटा आश्रम भनेको कारण त्यो हो, अस्टेरिटीको फिलोसफी थियो हाम्रो यहाँ।
बल्ल मैले बुझिरहेको छु यो चावडा आश्रम किन खोल्या हो, त्याग पनि गर्नुपर्दो रहेछ। आमाले छोरोको लागि छोड्न सकिरहेको छैन, हेर्नुहोस् समस्या। हस्, धन्यवाद चाहिँ आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य, राजनीतिशास्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,